राष्ट्रीय खेलकुदमा पश्चिमाञ्चललाई स्वर्ण जिताउन पनि उनले भूमिका खेलिन्। सिपोरामा भलिबललाई लामो समय अगाडि बढाउने क्षमता छ। राहुल बिक क्रिकेट विश्व क्रिकेट लिग डिभिजन 4 मा 8 विकेट, 16 एसियाली खेलकुदमा 4 विकेट तथा एसएससी अन्डर 19 एलिट कपमा 21 गरी वर्ष 2067 मा 33 विकेट लिई राहुलले बायाँ हाते स्पिनको जादू छरे। थाइल्यान्डमा भएको एसएससी अन्डर 19 मा उपकप्तानको रूपमा नेपाललाई उपविजेता बनाउनका साथै 21 विकेट लिई उनी उत्कृष्ट बलरमा समेत चुनिए। उनले नेपालबाट अन्तर्राष्ट्रिय एकै प्रतियोगितामा सर्वाधिक 21 विकेट लिने कीर्तिमान पनि बनाए। थाइल्यान्ड विरुद्ध समूह चरणको खेलमा उनले 15 रन खसेर लिएको 8 विकेट नेपालको उमेर समूहमा उत्कृष्ट प्रदर्शन हो। आयरल्यान्डमा सम्पन्न अन्डर 19 विश्वकप छनौट खेलमा नेपाललाई छनौट गराउन पनि उपकप्तान राहुलको भूमिका चर्चा योग्य बनेको छ। श्रेया धिताल पौडी 16 राष्ट्रिय खुल्ला तथा उमेर समूह पौडी प्रतियोगितामा 11 स्वर्ण जितेकी श्रेया पौडीको नयाँ पुस्ताकी प्रतिनिधि पात्र हुन्। लिंकन स्कुलकी विद्यार्थी श्रेयाले बेस्ट स्ट्रोक, फ्री स्टाइल, बटरफ्लाई र ब्याक स्ट्रोकमा स्वर्ण जितेर हरेक इभेन्ट्समा वर्चस्व जमाइन्। उनले चीनको साङ्घाईमा सम्पन्न 14 विश्व पौडी च्याम्पियनसिपको महिला 100 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छन्। उनले निर्धारित दूरी 1:01.82 सेकेन्डमा पूरा गर्दा 12 वर्ष अघिको कीर्तिमान भङ्ग गरेकी हुन्। सो स्पर्धामा 1:11.24 सेकेन्ड समय रुना प्रधानको नाममा थियो। रुनाले सो कीर्तिमान नेपालमै भएको 8 दक्षिण एसियाली महासङ्घीय खेलकुद साफमा बनाएकी थिइन्। सागर थापा फुटबल राष्ट्रिय टोलीको रक्षा पंक्ति सम्हाल्दै गर्दाका सबैभन्दा सफल युवा कप्तान हुन् सागर थापा। सन् 2003 राष्ट्रिय टिमका नियमित सदस्य बनेका 25 वर्षीय रक्षक सागर राष्ट्रिय टिमका सर्वाधिक अनुभवी खेलाडी हुन्। यति हिमालयन शेर्पाका पनि कप्तान उनले पछिल्लो समय नेपाली राष्ट्रिय टिमले हात पारेका सफलतामा महत्त्वपूर्ण योगदान दिए। उनकै नेतृत्वमा 7 च्याम्पियनसिप, एएफसी च्यालेन्ज कप र 2014 विश्वकप छनौटमा ऐतिहासिक प्रदर्शन गर्यो नेपाली राष्ट्रिय टोलीले। नेपाली भूमिमा भएको सो प्रतियोगिताले लामो समयपछि नेपालमा फुटबल क्रेजलाई निकै माथि उठाएको आभास भएको छ। उनकै पालामा नेपालले फुटबल वरियतामा छलाङ मार्दै दक्षिण एसियामा पहिलो बनेको छ। बजाज पल्सर स्पोर्ट्स अवार्ड 2067 Pulsar Popular Player of the Year Bajaj Pulsar Sports Award 2067 ma Popular Player of the Year category ka 5 jana nominees haru stage ma aisaknu bhayeko cha anuman lagaunu saknu huncha waha haru 5 jana madhye kasle Popular Vidha ko upadhi jitnu hune cha yesko lagi feri ek patak hami विजुअल प्रेजेन्टेसनमै जानुपर्ने हुन्छ र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो विधाको विजेता खेलाडीलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि द हिमालयन टाइम्सका एडिटर श्री अजय भद्र खनाल र आइएसएमई प्राइभेट लिमिटेड र आइएसएमई हाउसिङका चेयरमेन तथा सिओ नागेन्द्र के पम्पटीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसैबिच हामी यी विजेताहरू यीमध्ये विजेता को हुनुहुनेछ उहाँहरूले कति मत प्राप्त गर्नुभएको छ त्यसको घोषणा हामी भिजुअल प्रेजेन्टेसन मार्फत गर्नेछौँ भने हामी 5 एसएमएस कर्ताहरूलाई पनि लकी विनरको रूपमा घोषणा गर्नेछौँ। तर यसको लागि तयार हुनुहुन्छ साथीहरू? पल्सर पपुलर प्लेयर अफ द इयर 2067 पहिला हामी लकी भोटर्सलाई पुरस्कार दिन गइरहेका छौँ। डिसोम डिटिएस 9840616188 फेरि एकपटक म दोहोऱ्याउन गइरहेको छु 9840616188 यो मोबाइल बोक्नुहुने एसएमएस कर्ताले डिसोम डिटिएस प्राप्त गर्नुहुनेछ।
यसै गरी अर्को नम्बर पनि आइसकेको छ 9857025300 फेरि एकपटक नम्बर 9857025300 उहाँले पनि डिस होमको डिटेल्स प्राप्त गर्नुहुनेछ यसै गरी अर्का विजेता हुनुहुन्छ 9849656737 फेरि एकपटक 9849656737 उहाँले पनि डिस होम डिटेल्स प्राप्त गर्नुहुनेछ यसै गरी अर्को नम्बर रहेको छ 9847429880 उहाँले पनि डिस होम डिटेल्स प्राप्त गर्नुहुनेछ यसै गरी अर्का विजेता हुनुहुन्छ 9845031830 उहाँले पनि डिस होम डिटेल्स प्राप्त गर्नुहुनेछ अर्को नम्बर रहेको छ 9845031830 उहाँहरू सम्पूर्णले डिस होम डिटेल्स प्राप्त गर्नुहुनेछ पल्स पपुलर प्लेयर अफ द इयर 2067 लागि उहाँहरूले एसएमएस भोटिङ गर्नुभएको थियो यसै गरी एकजना एसएमएस भोटिङ गर्नुहुने व्यक्तित्वले प्राप्त गर्नुहुनेछ टाइमएक्स स्पोर्ट्स वाच उक्त टाइमएक्स स्पोर्ट्स वाच कसले प्राप्त गर्दैछ त टाइमएक्स स्पोर्ट्स वाच प्राप्त गर्नुहुने यसो हेर्दा यो धेरै मेरो नम्बरसँगै मिल्ने नम्बर देखिरहेको छु तर मेरो नम्बर होइन यो 9851079974 फेरि एकपटक टाइमएक्स स्पोर्ट्स वाच विजेताको मोबाइल नम्बर 9851079974 बधाई छ सम्पूर्ण एसएमएस कर्ताहरू जसले डिस होम डिटिएस र टाइम एक्सपोर्ट्स वाच प्राप्त गर्नुभएको छ अब हामी यस पल्स पपुलर प्लेयर अफ द इयर 2067 को भोटिङ रिजल्ट यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ पक्कै पनि पाँचजना नोमिनिजहरूको ढुकढुकी अलिकति बढिरहेको हुनुपर्दछ August 10 दिन भोटिङ लाइन खोलिएको थियो र 2011 September 10 12 बजे हिजो राति 12 बजेसम्म भोटिङ लाइन खुला थियो जम्मा हामीलाई प्राप्त भोटहरू यस प्रकार छन् 2,98,512 भोट हामीलाई प्राप्त भएको छ सम्पूर्ण पाँचै नोमिनिजहरूलाई गरेर पुनः एकपटक 2,98,512 भोट यसबाट हामी के कुरामा विश्वस्त हुन सक्छौँ भने धेरै नै खेल प्रेमीहरू हुनुहुन्छ नेपालमा भनेर नोमिनिजहरू एकपटक फेरि बक्सिङका दीपक महर्जन फुटबलका सागर थापा क्रिकेटका राहुल विश्वकर्मा स्विमिङकी श्रेया धिताल र भलिबलकी सिपोरा गुरुङ तेस्रो स्थान हासिल गर्ने खेलाडी अब हामी स्क्रिनमा देखाउन गइरहेका छौँ यहाँहरू सामु थर्ड प्लेस गोज टु सागर थापा क्याप्टेन अफ नेपाल नेसनल फुटबल टिम बधाई छ सागर उहाँले प्राप्त गर्नुभएको छ 21,926 भोट 21,926 भोट प्राप्त गर्नुभएको छ नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान सागर थापाले र उहाँ तेस्रो स्थानमा रहनु भएको छ बधाई छ सागर यसै गरी अब हामी यहाँहरू सामु
सेकेन्ड प्लेसमा रहनुहुने पपुलर प्लेयरलाई देखाउन गएका छौँ। को हुनुहुन्छ होला सेकेन्ड प्लेसमा? धेरैको अनुमान मिल्न सक्ने सम्भावना। बक्सिङका दीपक महर्जन।